घरमा आमा बाबुको कचकच। स्कुलमा शिक्षकले होमवर्क गरिनस् भनेर बकबक। बाटोमा अमिल दा साथी कुरै नबुझ्ने। मन नहो त्यसमाथि बाल बालिकाको चसक्क दुख्छ। उनीहरूको आवाज हो यो, अब म के गरूँ। बाल बालिकाको आँखाबाट उनीहरूलाई महसुस गर्ने अभियानमा मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सिएमसी नेपाल र नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागको सहकार्य अब म के गरूँ। घरमा आमा बुबा दाई दिदी वा जोसँग बस्छौँ सँगै बस्ने हामीले नै बाल बालिकाको मनको इच्छा बुझेनौँ भने स्कुलमा वर्षैभरिको कोर्स पढाउने शिक्षक शिक्षिकाले ती भाइ बहिनीको मन नै पढ्न सकेनौँ भने के हुन्छ होला, के फरक पर्छ होला। यही हाम्रो आजको विषय हेर्दैछौँ भाइ बहिनीको आँखाबाट। हो, यही आशय र यही मनसाय विद्यार्थीलाई कति किताब मात्र पढाउने त, अब उनीहरूको मन पनि पढ्ने कि भनेर एउटा छलफल कार्यक्रम हामीले केही समय अगाडि चलाएका थियौँ, जहाँ विद्यार्थीको यो कुराबाट मैले कार्यक्रम सुरु गरेको थिएँ। घरमा चाहिँ आमा बुवाले आफ्नो स्वार्थको लागि डिफ्रेन्ट आफ्नो बालबच्चाहरूलाई डिफ्रेन्ट कामहरूमा लगाउनुहुन्छ र उनीहरूको पढाइहरूप्रति त्यति केयर हुँदैन अनि उनीहरूको डिमान्ड डिजायरहरू नबुझिदिने र स्कुलमा चाहिँ टिचरहरूले के गरेको देख्न सक्छौँ भने हामीहरूले टिचर स्टुडेन्टप्रति भेदभाव गर्ने र जो अलि ट्यालेन्ट स्टुडेन्ट छ उनीहरूलाई चाहिँ बढी प्रायोरिटी दिने र जो अलिक कमजोर स्टुडेन्ट छ उनीहरूलाई चाहिँ ब्याकवर्ड नै रहन दिने, यो स्पेसियली गभर्मेन्ट स्कुलमा देखिन्छ। मनमा आफूलाई केही अप्ठ्यारो पर्दाखेरि सरहरू समक्ष राख्न पनि अलिक डर लाग्छ, साथीहरूलाई भनौँ भने पनि अलिक साथीहरूले कस्तो अलिक अप्ठ्यारो नराम्रो मानिदिन्छन् कि जस्तो लाग्छ। घरमा आएर बाबा मामुलाई भन्नु भने पनि यस समस्याबारे बाबा मामुलाई पनि अलिक जानकारी नहोला कि जस्तो लाग्छ। तर अहिले तपाईँको मनमा परेको अप्ठ्यारोमा तपाईँले कसरी झेल्नु भएको छ, कसरी समाधान खोज्नु भएको छ? पहिला त के अरे आफूलाई मनमा पीडा पर्दाखेरि एकान्त ठाउँमा गएर बस्थेँ, के अरे साथीहरूलाई मिल्ने साथीहरूलाई भन्थेँ, अनि पछि आएर यस्तै सिएमसी नेपालको संस्थाबाट एउटा मेरो स्कुलको टिचरले त्यसमा ट्रेनिङ लिनुभएको थाहा पाएँ। उहाँ सरसँग एक दिन बसेर यो समस्याले यसरी गर्नुपर्छ, यस्तो पऱ्यो भने हामीलाई भन भनेर उहाँले भन्नुभयो, अनि उहाँ मार्फत चाहिँ मलाई अप्ठ्यारो परेको कुरा उहाँ सरलाई सेयर गरेर आफ्नो मन हल्का पार्छु। सरसँग ठोकिने धेरै प्रश्नहरू छन्, सरको त्यसलाई सम्बोधन गर्ने जवाफ भन्न चाहन्छु। शिक्षकको त अझ महत्त्वपूर्ण भूमिका के छ भने जान्ने विद्यार्थीको लागि भन्दा पनि नजान्ने विद्यार्थी कमजोर विद्यार्थीलाई बढी महत्त्व दिएर त्यसलाई अगाडि ल्याउनु पर्ने जिम्मेवारी शिक्षकको। अब ट्यालेन्ट विद्यार्थीलाई त सामान्य गाइडेन्सले काम दिनसक्छ, सामान्य निर्देशन, सामान्य सल्लाह, सामान्य सुझावले काम गर्छ। जो विद्यार्थी पढाइमा पछाडि छ त्यो विद्यार्थीहरू चाहिँ विशेष कार्यक्रम चाहिँ शिक्षकले बनाउनुपर्छ। कक्षामा तपाईँको अपाङ्ग विद्यार्थी हुन्छ अनि सिकाइ कठिनाइ हुने विद्यार्थी हुन्छ, र मैले त म तालिम केन्द्रमा प्रशिक्षक भएको बेला तारै जमिन पर भन्ने फिल्म देखाउँथेँ टिचरहरूलाई। भनेपछि तपाईँको विद्यार्थीको सिकाइसँग त एभ्री चाइल्ड इज स्पेसल, होइन, हरेक बालबालिका फरक प्रकृतिको हुन्छ, सबै समान हुँदै हुँदैन। यो विश्व ब्रह्माण्डमा भएका मानिसहरूमा बालबालिका सबै एकै प्रकृति हुँदै हुँदैन, केही केही मिल्न सक्ने हो। त्यसैले हरेक बालबालिकाको सिकाइ क्षमता फरक भएको हुनाले सिकाइ क्षमता अनुसारको शिक्षण सिकाइ गर्नुपर्छ। र हाम्रो प्रधानाध्यापकहरू हाम्रो शिक्षकहरू पनि तपाईँको त डर लाग्दो हुनु भएन कि, विद्यार्थीको अगाडि सहज रूपमा एउटा टिचरको भूमिका भनेको एउटा एज अ फ्रेन्ड पनि हो, होइन, गार्जियन्स हो, फ्रेन्ड हो, गाइडेन्स दिने व्यक्ति हो। यी कुराहरूलाई शिक्षकले अहिले विद्यार्थीको समस्या के छ भने विद्यार्थीले शिक्षकसँग भन्नै सक्दैन। यो मनोविज्ञानको पाठबाट बच्चाले शिक्षकलाई आफ्ना कुरा भन्नै नसक्ने कारण चाहिँ के हुन सक्छन् सर? हामी चाइल्ड फ्रेन्डली स्कुल भन्छौँ, चाइल्ड फ्रेन्डली प्यारेन्ट पनि छौँ कि छैन त्यो अर्को पनि कुरा हो है।
अब बाउ हाम्रो चाहिँ अहिले संस्कार कस्तो छ भने हाइरार्किकल सोसाइटी भन्छ कि आफूभन्दा माथिलाई अलिकति सम्मान गर्नु पनि माथिकाले भनेको कुरा तलकाले मुख नफर्काइकन ज्ञानी भएर हस् हजुर भनेर मानिदिनुपर्ने गुरुकुल पद्धतिमा हामी धेरै त्यो कल्चरमा छौँ। अहिलेका हाम्रा भाइ बहिनी त्योभन्दा फरक छन् तर भाइ बहिनीहरूका बुबा आमाहरू जस्तो हामीहरू जस्तो चाहिँ अझै पनि त्यही लेगासी त्यो इम्प्रेसनमा छौँ। हुन्छ नि बनाएको खानेकुरा सबैलाई एक नास मिठो पनि लाग्दैन पच्दैन पच्दैन। अब बाबुआमाले गरेका ड्युटीले छोराछोरीलाई त्यसले राम्रो हेल्प गरेको छ कि छैन भन्ने कुरा अभिभावक साक्षरता यो प्यारेन्टिङ एजुकेसन एउटा सिङ्गै महत्त्वपूर्ण पाठ हो जसमा प्यारेन्टहरूले आफ्नो बच्चाहरूको एङ्गरलाई फ्रस्ट्रेसनलाई उनीहरूको इन्फेरियोरिटी फिलिङ्स हुन्छ नि हीनताबोधको भावनालाई अभिभावकले पहिला बुझ्ने घरका अभिभावकले एकदम बुझेकै हुन्छ त्यो त्यसलाई स्पेस कति दिन्छौँ उनीहरूलाई हौसला कति दिन्छौँ घरको कन्टेक्स्टमा त्यो कुरामा हाम्रो अभिभावक अझ धेरै सचेत हुनु नै छ। हामी विद्यालयमा मात्रै गएर शिक्षकसँग मात्रै गएर यो परिवर्तन आउन अलिक गाह्रै हुन्छ। मन र शिक्षाको अत्यन्त सम्बन्ध छ। मनले पढेर भने विद्यार्थी पढ्दै पढ्दैन पहिले मनलाई उत्प्रेरित बनाउन शिक्षकले जान्नुपर्छ। यो गणितमा बाल्यावस्थादेखि नै ए स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी ए माइनस बी सिकाइन्छ। दस क्लास जाँदासम्म त्यो ए स्क्वायर माइनस बी स्क्वायरको कुरा विद्यार्थीको क्लियर कन्सेप्ट नभएका तमाम मैले उदाहरणहरू देखेको छु। त्यसैले यो ए स्क्वायर माइनस बी स्क्वायर भन्ने ठाउँमा के र स्क्वायर माइनस ए छ्याउ स्क्वायर भनेर शिक्षण गर्दा कमसे कम विद्यार्थीको त्यो तहको आधार स्तम्भ त तयार हुन्थ्यो कि जस्तो मलाई लाग्छ। तर विद्यार्थीको मनको अध्ययन नगरिने हो भने विद्यार्थी सफल भए पनि कक्षा बढाए पनि त्यो भोलि योग्य नागरिक बन्न सक्दै सक्दैन। यो मनको कुरा आज जो ल्याउनु भने मलाई अचम्म लागिरहेछ। यो मनको कुरा एकदम आवश्यक थियो। मनको कुरा त प्रत्येक टिचरले विद्यार्थीको मन बुझ्न सकेनन् भने शिक्षक सफल पनि हुँदैन विद्यार्थी योग्य पनि बन्न सक्दैन। हस् धन्यवाद यहाँलाई। व्यावहारिक शिक्षाको पाठ्यक्रम अहिलेको अवस्था कस्तो हो सर? उहाँले भने जस्तै जीवन उपयोगी शिक्षा बनाउनको लागि हाम्रो अबको पहल के हुँदैछ सर? मैले दुईटा कुरा गर्छु। एउटा बच्चाको पढाइ केसँग जोडिन्छ, उहाँले मनको कुरा गर्नुभयो, बच्चाले अघि मानसिक पीडाको कुरा गरे। एउटा बच्चा आफै कस्तो छ, स्वास्थ्य कस्तो छ, मानसिक अवस्था कस्तो छ, एउटा त्यो प्रश्न रहन्छ। दोस्रो घर परिवार कस्तो छ, कति सपोर्ट पाउन सक्छ। तेस्रो घरबाट विद्यालयसम्मको त्यो वातावरण भन्छौँ हामीले, घरबाट निस्किएपछि विद्यालय नपुग्दासम्मको, र चौथो विद्यालय। यो चारवटै चरणमा एउटा बच्चाको पढाइमा, एउटा बच्चाको मनोविज्ञान भनौँ न, पढाइभन्दा पनि मनोविज्ञानमा यो चारवटै पक्षले कुनै न कुनै हिसाबमा सहयोग गरेको हुनुपर्छ। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा मनोपरामर्श युनिट भयो भने चाहिँ भाइ बहिनीहरूलाई के चाहिँ फरक पर्ने अहिले भन्दा त्यो चाहिँ जान्ने मन छ सुरुमा। तपाईँको बालबालिकाहरूले उनीहरू क्लासमा छन्, मन कहाँ छ कहाँ छ? एउटा शिक्षक विषयगत रूपमा दक्ष हुनुहुन्छ, सब्जेक्टिभ रूपमा कम्पिटेन्ट हुनुहुन्छ, तर त्यो विद्यार्थीलाई पढ्न जागर छैन भने, उसको मन त्यहाँ छैन भने त कोर्स मात्रै सिके सकेर भयो र त्यो पाठ मात्रै दौडाएर भयो र। हाम्रो खगराज सरसँग पनि मेरो पहिला एक दुईवटा सेसनमा चाहिँ भेटघाट भएको थियो। वास्तवमा राष्ट्रले सबैभन्दा पहिला प्रत्येक विद्यालयमा बालबालिकाका मनका कुरा सुन्ने युनिट खडा गर्नका लागि अब खर्च गर्न डराउनु हुँदैन। जति हजार जति लाख विद्यालय भए पनि विश्वमा हेर्ने हो भने 140 भन्दा बढी राष्ट्रमा स्कुल काउन्सिलिङ म्यान्डेटरी छ। हाम्रो नेपालको वेबसाइटमा हेऱ्यो भने स्कुल काउन्सिलिङ छ भनिएको छ, तर स्कुल काउन्सिलिङ म्यान्डेटरी भएन। सबैभन्दा पहिला स्कुल काउन्सिलिङलाई म्यान्डेटरी बनाउने किन आवश्यक छ भने, बालबालिकाहरूलाई पहिलो प्राथमिकतामा राख्न नसकेको मैले एउटा प्रमाण के पाएँ भने, धेरै विद्यालयमा गएर हेर्दा स्कुलको टिचरहरूको स्टाफ मिटिङमा फलानु कक्षाको फलानु विद्यार्थीमा यो समस्या देखिएको हुनाले यो समस्यालाई कसरी व्यवस्थापन गर्ने होला भनेर एउटा पनि एजेन्डा पाइँदैन। परीक्षा कहिले चलाउने, कति फी लिने, कहिले बिदा गर्ने, यस्ता विषय पाइए तर बालबालिकालाई पहिलो प्राथमिकतामा राखेको पाइएन। जसको बिहे उसैलाई निम्तो नदिए, जसका लागि यत्रो राष्ट्रले खर्च गरेको छ, अब स्कुल काउन्सिलिङलाई लगानी गरेर राष्ट्र किन डराउनु पर्यो? लगानी गर्न डराउनु हुन्छ जस्तो लाग्दैन। प्रत्येक विद्यालयमा एउटा काउन्सिलर, प्रत्येक विद्यालयमा बालबालिकाका कुरा सुन्ने, मनका कुरा सुन्ने लिसनिङ युनिट
जरुरी छ जस्तो मलाई लाग्छ। यो सबै कुरा सुन्दै गर्दा डाक्टर तपाईँलाई कस्तो लाग्यो? बालबालिकासँग यहाँले उपचार पद्धतिमा सहभागी हुँदै गर्दा कस्ता कस्ता समस्या भएको पाउनु भएको छ स्कुले बालबालिकामा? सुरुमै यो आस्था हमाल बहिनीले कुरा निकालेको घरमा काम लगाउने प्यारेन्ट्सहरूले उनीहरूको समस्या नबुझ्ने र स्कुलमा गयो भने मार्क्स जसले हायर मार्क्स आउँछ ट्यालेन्टेड बच्चाहरूलाई मात्र चाहिँ प्रायोरिटी दिने भन्ने कुराहरू आयो र यो इमोसनल प्रब्लम क्रिएट हुने नै घरको वातावरण कस्तो छ? हाम्रो आइक्यू र इक्यूको कुरा गर्छौँ। इन्टेलिजेन्ट क्वेसन आइक्यू धेरै भएकोले मार्क्स बढी त लिएर आउन सक्छन् तर उनीहरूको इमोसनल क्वेसन उनीहरूको छैन भने चाहिँ उनीहरूले लाइफमा जिन्दगीमा सफलता पाउन चाहिँ सक्दैनन् र चाहिँ इक्यू अथवा इमोसनल क्वेसन भनेको के हो भन्ने कुरामै यसमा धेरै कुराहरू गर्न सकिन्छ। तर अघि भनेको तिम्रो त मार्क्स राम्रो आएन भन्यो भने बच्चाको के हुन्छ भने उनीहरूको सेल्फ इस्टिम कम हुन्छ, सेल्फ कन्फिडेन्स कम हुन्छ र सेल्फ इस्टिम र सेल्फ कन्फिडेन्स कम हुने बित्तिकै उनीहरूले स्वतः पढाइमा राम्रो गर्न चाहिँ नसक्ने हुन्छन्। उनीहरू चाहिँ हरेक कुराले स्ट्रेस बढाउँदो रहेछ। अहिलेको एजुकेसन सिस्टमले पनि भर्खरै कुरा गरियो त्यसले पनि बढाएको होला, यो मोबाइलले बढाइराखेको छ, बढी टिभी हेर्ने कारणले बढाइराखेको छ, एसएमएस टेक्स्ट मेसेजिङ गर्ने सिस्टमले बढाइराखेको छ, हाम्रो यो हरेक यो इन्फर्मेसन टेक्नोलोजीको नयाँ नयाँ कुराहरूले स्ट्रेस बढाइरहेको छ र स्ट्रेसलाई म्यानेज कसरी गर्ने भन्ने कुराहरू घरदेखि सिक्नुपर्ने हुन्छ, स्कुलदेखि सिक्नुपर्ने हुन्छ, क्याम्पस पुग्दाखेरि सिक्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्ने सिकेपछि त्यसलाई म्यानेज गर्न चाहिँ सकिन्छ। शिक्षा विभागसँग यहाँहरूले जुन चाहिँ सिएमसी नेपालले मिलेर काम गर्नु हो, बाल बालिकासँग काम गरे पछिको अनुभव के छ? यहाँ बाल बालिकाले उठाउनु भएको इस्यु छ नि, त्यसलाई यो कार्यक्रमले सम्बोधन के कति गर्न सकेको छ सर? बेला बेलामा हामी अहिले कार्यक्रम भएका सल्यान कैलाली लगायतका जिल्लाहरूमा जाँदा एकाको प्रभाव एउटा रमाइलो खालको चाहिँ प्रभाव चाहिँ देखिएको छ। अस्ति भर्खरै मात्रै सल्यानबाट हामी गएर आएका थियौँ, सल्यानको जिल्ला शिक्षा अधिकारीज्यूले के भन्नुभयो भन्दा अब हामी सम्पूर्ण कार्यक्रमहरू छोडेर यो चाहिँ सिएमसी नेपाल र यो चाहिँ शिक्षा विभागले सहकार्यमा जुन कार्यक्रम भइरहेछ, जिल्ला शिक्षा कार्यालयले जुन सहयोग गरिरहेछ, अब चाहिँ यो कार्यक्रममा चाहिँ अब हाम्रो सबै हाम्रो योजना बजेट चाहिँ यतातिर लगानी गर्नु पऱ्यो भनेर निकै उहाँ चाहिँ निकै उत्साहित हुनुभएको थियो। भने चाहिँ मैले भन्न खोजेको कुरा के भन्दा हामीले केही विद्यालयमा गरेका छौँ, सल्यानका 20 विद्यालय, कैलालीका 15 विद्यालयमा गरेका छौँ, यो त मोडलिङ गर्न खोजिरहेछौँ र यो जिल्लाको सवालमा यसलाई कसरी अरू विद्यालयमा लैजान सकिन्छ भने जिल्लाभित्रै रहेको संरचनामा है, त्यहाँ चाहिँ आरपी सरहरू हुनुहुन्छ, विद्यालय निरीक्षक सरहरू हुनुहुन्छ, अलिकति राम्रो ट्रेनिङको फेसिलिटेसन स्किल राम्रो भएको हेटिजहरूलाई डेभलप गरेर अलिकति क्यास्केडिङ मोडेलमा जान सकियो भने कम्तीमा पनि ती विद्या ती जिल्लाका सबै विद्यालयमा केही केही कुराहरू चाहिँ पुर्याउन चाहिँ सकिन्छ होला। त्यस कारणले त्यहाँका कार्यक्रमले राम्रै प्रभाव पारेको, हाम्रो मनका पीर व्यथा वेदना सुन्ने त्यो माहौल सिर्जना भएको, विद्यार्थीहरूलाई पनि कक्षामा आइरहँ जस्तो लागिरहने, धेरै समय बसिरहँ जस्तो लागिरहने त्यस्तो अनुभवहरू चाहिँ सुन्न पाइएको थियो। तपाईँहरूमा परेको प्रभाव, तपाईँको विद्यालयमा भाइ बहिनीको भाइ बहिनीमा परेको प्रभाव, त्यस्तो कुनै विद्यालयबाट प्रतिनिधि हुनुहुन्छ? नमस्ते, मेरो नाम सन्जु मिजा, म क्लास 5 पढ्छु। तपाईँलाई केही कुरा भन्न मन लाग्यो भने सर मिससँग सजिलै भन्न सक्नुहुन्छ? सक्छु। केही कुरा अप्ठ्यारो पर्यो भने के गर्नुहुन्छ? मेरो कापी सक्यो भने सरसँग म माग्छु, सरले दिनुहुन्छ, म लेखेर फेरि बुझाउँछु भने फेरि सरहरूले दिनुहुन्छ, अनि फेरि बुझाउँछु अनि फेरि सरहरूले दिनुहुन्छ, अनि त्यस्तै गर्छु। हामीलाई आफैलाई पढाएका सरहरूले चाहिँ लट्ठी लगाएर अनि त्यस्तै अब पनिसमेन्टहरू दिएर गरेको अवस्थालाई नै हामीले कार्यान्वयन गरेका थियौँ। बच्चाहरू हामी लट्ठी लगाउने अनि त्यहाँबाट बच्चाहरूलाई हपार्ने, गाली गर्ने, त्यस्तो तरिकाबाट परम्परागत शिक्षण विधि अप्नाएर नै हामीले टिचिङ गरिरहेका थियौँ र यो 2064 चाहिँ हाम्रो यो सिएमसी प्रोग्राम लागू भए पश्चात चाहिँ हामीलाई ट्रेनिङ उपलब्ध भएको थियो। त्यसबाट चाहिँ बच्चाहरूलाई हामीले यो पनिसमेन्टका कुराहरूलाई हामीले छाडेर कसरी अब माया ममता दिएर कसरी चाहिँ
बच्चाहरूलाई शिक्षण विधिहरू कुन कुन तरिकाबाट पढाउँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीलाई तालिम प्राप्त भएको थियो र त्यही अनुसार हामीले फलो गर्दै गयौँ र फलो गर्ने क्रममा अभिभावकहरू भन्नुहुन्थ्यो अब मास्टरहरू त नाच्ने गाउने स्कुलमा बच्चा पढाउने छाड्ने यस्तो पो हुन थाल्यो अब मादल मात्र बजाउने गीत मात्र गाउने भन्ने खालको कुरा पनि चलाएको थियो र त्यसको रिजल्ट आउटपुट 1 वर्षमा आएपछि बल्ल अभिभावकहरूले पनि बुझ्नुभयो अहिले 40 जनाभन्दा बढीको केस मैले हेरिसकेको छु र यसमा चाहिँ धेरैजनाको सफल भइसकेको छ कोही चाहिँ त्यो अक्षर उल्टो लेख्ने समस्या पनि थियो त्यो तिनीहरूलाई पनि मैले काउन्सिलिङ गरेँ कोही चाहिँ त्यो कुनै हिरोहरूको चाहिँ अभिनय गर्ने अब माथिबाट जम्प गर्दाखेरि खुट्टा पनि भाँचेको चाहिँ कुराहरू छ अब त्यसलाई पनि मैले फलो गरेँ होइन अब बच्चाहरू 103-104 डिग्री त्यो ज्वरो आउँदाखेरि पनि स्कुल आएको रेकर्डहरू छ मसँग अनि आएर उसले एटेन्डेन्स जनाएर सर मलाई त यस्तो भएको छ म आज उपस्थित भएँ मलाई रेड स्टार दिनुहोस् अनि फेरि त्यहाँबाट म घर जान्छु भन्ने खालको हामीले घर पनि जबरजस्ती पठाउनु परेको छ बच्चाहरू स्कुल अघि एउटा उल्लेख पनि भयो काभ्रेबाट नै कुरा आयो बिरामी हुँदा पनि बच्चाहरू छैन म चाहिँ आउँछु किनभने म हिरो अफ द विक हुन पाउँदिनँ एक दिन गएल भयो भने अर्को दिन गएल भयो भने हिरो अफ द मन्थ हुन पाउँदिनँ यो हिसाबले साना साना चिजले उनीहरूलाई प्रेरित गरेको हुँदोरहेछ साना साना स्टार दिने के दिने मोटिभेसनको कुराहरू खास गरी त्यहाँ कुनै त्यस्तो खालको एउटा वस्तु उपहार भन्दा पनि धन्यवाद दिने जस्ता सानसानो कुराहरू रहेछन् साह्रै ठुलो कुरो रहेछ यसले गर्दा बच्चाको उपस्थितिमा असाध्यै धेरै वृद्धि भएर देखियो एउटा दोस्रो कुरो बच्चाको आत्मविश्वास एकदमै बढेको देखियो तेस्रो टिचरहरूले पढाउन समस्या भएको कारणले कक्षा कन्ट्रोल गर्न पनि सहयोग भएको देखियो त्यो ठाउँमा चौथो कुरो के देख्यो भने अभिभावक पनि बच्चालाई मैले स्कुल पठाउनुपर्छ है भन्ने खालको कुरामा प्रेरित भएर देखियो र व्यवस्थापन समितिले पनि हाम्रा बच्चाहरू अरूभन्दा राम्रा छन् र अझै राम्रो बनाउन सकिन्छ भनेर प्रेरित गरेको देखेँ यो 4 जति स्कुलमा मैले हेरेँ आफैले गरेर कार्यक्रम गरेर हेरेँ एउटा यो कुरो हो मानिस मनद्वारा नै सञ्चालित हुने हो त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन बालबच्चाको र शिक्षक र अभिभावकको समेत भने त्यसले सही गन्तव्यमा पुग्न सक्छ भन्न सकिँदैन भन्ने एउटा स्थिति रहेछ छलफल चल्दै थियो जहाँ शिक्षक बालबालिका मनसँग काम गर्ने सिएमसी नेपाल नेपाल सरकारको शिक्षा निकाय मनोविद मनोचिकित्सकले आफ्ना कुरा राख्दै थिए म सोच्दै थिएँ शिक्षकले वा अभिभावकले बाल बालिकाको मनका कुरा सुन्ने गरेका छौँ या आफ्ना मात्र कुरा थोपरेका छौँ बाल बालिकाको स्वस्थ शरीरसँगै स्वस्थ मनका निम्ति के स्कुल के घर के स्कुल जाने बाटो सबै ठाउँमा रमाइलो वातावरण छ त विद्यालयमा शिक्षकले पढाउनुहुन्छ इन्टेलिजेन्ट मान्छेलाई छुट्टै व्यवहार नआउनेलाई छुट्टै व्यवहार घरमा गयो आमाले आमाले छोरी छोराको कुरा बुझ्नु हुँदैन अनि साथीले आफ्नो कुरा बुझेको हुँदैन अब उसलाई कसको चाहिँ कसको सहायताले चाहिँ ऊ बाँच्ने त मलाई लाग्छ अब विद्यालयमा काउन्सिलिङको आवश्यकता चाहिँ अत्यन्त नै छ स्कुलमा टिचर घरमा आमा नै सबैभन्दा ठुलो हो तर स्कुलमा पनि टिचरलाई नै मानव सामाजिक स्वास्थ्यको जो ट्रेनिङ दियो भने हामीलाई उपयोगी हुन्छ साथसाथै हामीलाई विषय छनौट गर्नमा चाहिँ शिक्षकहरूले नै सहयोग गर्नुभयो भने हामीलाई सहयोग मिल्थ्यो कि साबुन लाउने मेरो काम मैल फाल्ने साबुनको काम जस्तो मैले अनुभव गरेँ जस्तै टिचरको काम भनेको पढाइदिने विद्यार्थीको काम भनेको बुझ्ने अरू कुरा मलाई थाहा छैन भने जस्तो मलाई मेरो अनुभवमा त्यस्तो भयो जसरी यो हलभित्र बसेर अहिले छलफल गर्दा कुरा गर्न सक्ने जत्तिकै शिक्षक साथीहरू अभिभावकहरू विद्यार्थीहरू सबै भइदिएको भए यो समस्या त्यति ठुलो आउँथेन होला अब गाउँ दूर दराज ताप्लेजुङ दार्जुलालाई पनि सोच्नु पर्दाखेरि त्यो शिक्षक साथीहरूको एक्सपोजर कति छ अभिभावकहरूको वातावरण कस्तो छ विद्यार्थीहरू कुन अवस्थामा छन् भन्नेले समस्या पारेको हो हाम्रो समाजले हाम्रो बालबालिकालाई कस्तो बनाइदियो भने पर्फेक्सनिजम भन्छ अङ्ग्रेजीमा एउटा वर्ड स्कुलले पनि तिमीले धेरै नम्बर ल्याउनुपर्छ घरले पनि तिमीले धेरै नम्बर ल्याउनुपर्छ समाजले पनि तिमीले धेरै नम्बर ल्याउनुपर्छ तर एक नम्बर थोरै ल्यायो भने फेल भयो भने म बर्बाद भएँ म सकिएँ मेरो जीवन सकियो भन्ने मानसिकता बनाइएको छ बालबालिकाहरूलाई के फरक पऱ्यो त अङ्ग्रेजीमा 5 नम्बर ल्याएर सबै मान्छे डाक्टर बन्न सक्छ र सबै मान्छे इन्जिनियर बन्न सक्छ सबै मान्छे हाम्रो डाक्टर हरिलम्साल सर जस्तो चाहिँ नि तपाईँको चाहिँ नि प्रवक्ता अथवा सहसचिव बन्न सक्छ र आवश्यक पनि छैन सक्दा पनि सक्दैन सबैले डिस्टिङ्सन ल्याउँदैन ल्याउन जरुरी पनि छैन किनभने जोसँग जो क्षमता छ
सबैले त्यही गर्ने त हो नि। त्यसैले कोही कलाकार बन्ला, कोही केही बन्ला, कोही केही बन्ला, जीवन जान्ने आधार प्रशस्त छन् है। साइको काउन्सलर अर काउन्सलिङ युनिट एउटा स्कुलमा, हरेक 34,000 स्कुलमा एउटा साइको काउन्सलर राख्ने कुरा सायद सपना हो, तर यो सपना तपाईँहरू देख्नुभएको छ, यो सपना हुन जरुरी पनि छ, तर राज्यले सबैभन्दा धेरै खर्च गर्ने सेक्टर हो यो शिक्षा, जसका लागि राज्यले खर्च गर्ने स्रोत छैन, यो स्रोत चुनौतीपूर्ण छ भनेर नभनिराखोस् होइन। लाइफमा यु हेभ सो मेनी थिङ्स टु डु, तिम्रो म्युजिक हुनसक्छ, तिम्रो पेन्टिङ हुनसक्छ, तिम्रो आफ्नो आफूलाई के मनपर्छ त्यो चाहिँ अलिक पर्फेक्टली गर्दै गर। तर हाम्रा टिचर साथीहरू आफै चाहिँ आफूभित्रको तनाव र डिफिकल्टिज कतिको म्यानेज गर्न सक्नु भएको छ, तब नै बच्चाको स्ट्रेसलाई हेर्न सकिन्छ। बाबाआमाले आफ्नो स्ट्रेसलाई कतिको म्यानेज गर्न सक्नु भएको छ, तब नै आफ्नो छोरछोरीले स्ट्रेस बुझ्न सकिन्छ। यो सिएमसीसँग मैले दोलाखामा जिल्ला शिक्षा अधिकारी हुँदा 2067 सालदेखि सहकारी गरेको हो। यो हामीले शिक्षा सिकाइ क्रियाकलाप सञ्चालन गर्दाखेरि विद्यालयमा विद्यार्थीका भिन्न क्षमतालाई पहिचान गर्ने, विद्यार्थीका समस्यालाई पहिचान गर्ने र त्यसका समस्यालाई तत्काल सम्बोधन गरेर उनीहरूको सिकाइलाई सबलीकरण गर्ने कुरामा थप आवश्यकता, थप सपोर्टको आवश्यकता हुँदो रहेछ भने हामी त्यति बेला पनि महसुस गरेका थियौँ। हरेक शिक्षकमा एउटा बेसिक स्किलको रूपमा काउन्सिलिङ गर्ने सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। घरमा अथवा स्कुलमा कुनै प्यारेन्ट्स बिरामी हुनुहुन्छ कि, उनीहरूको अरू खपलुखा कसैको मृत्यु भएको छ कि प्यारेन्ट्सको, यस्तो छ भने चाहिँ बच्चाहरूमा इमोसनल प्रब्लम्स हुन्छ र भनेपछि हाई स्ट्रेसमा हुन्छन् यस्ता केटाकेटीहरू, किशोर किशोरीहरू। उनीहरूले स्कुलमा जतिसुकै राम्ररी पढाए पनि उनीहरूले त्यो ग्रहण गर्न सक्दैन, उनीहरूको एटेन्सन त्यतापट्टि हुँदैन र उनीहरूले पढाइमा राम्रो गर्न चाहिँ सक्दैन। सबभन्दा महत्त्वपूर्ण काउन्सिलर त बच्चाको आमा हो, बालबालिकाको पहिलो काउन्सिल हुने आमा हो र बच्चाले आफूसँग भए आफूलाई लागेका मनका कुराहरू व्यक्त गर्ने त्यो अवसर चाहिँ घरमा आमालाई आमाले मिलाइदिनुपर्छ। मलाई चाहिँ अलि अलिकति के लाग्यो भने, जसको घरमा आमा बुबा छैन, जो अरू अरूको घरमा गएर काम गर्छ, काम गरेर बस्नुपर्छ, उसको पक्कै उसले त उसको मेरो छोराछोरी जस्तो गरेर त थ्याङ्क त दिनु नै हुन्छ। आमा नभएकाले के गर्ने, यी छात्राको कुराले मेरो मात्र होइन हर कोहीको मन छोएको हुनुपर्छ। हो पनि जसको आफ्ना छैनन्, जसको आमा बाबु नै छैनन्, यदि शिक्षकले बाल बालिकाको मन सुन्न सकेनौ भने उनीहरूको कुरा सुन्ने कसले, अनि उनीहरूको मन रोइरहँदा महसुस गर्ने कसले।